श्री सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। नमस्कार। आत्मज्ञान गर्नलाई अर्थात् आत्मामा रहिरहनको लागि पहिला त हामीले आत्मा सबैभन्दा ठुलो हो, अतुलनीय हो, सर्वोपरि हो भन्ने कुरा हामीले स्वीकार गर्नुपर्ने हुन्छ। यदि हामीले आत्मालाई सानो र आफ्नो शरीरलाई ठुलो सम्झौँ भने, अथवा आत्मालाई सानो रूपमा शरीर संसारलाई ठुलो रूपमा सम्झौँ भने हामीलाई आत्मज्ञान गर्न ज्यादै गाह्रो हुन्छ। किनभने सानो वस्तुमा त कसैको पनि दृष्टि जाँदैन, जबकि आत्मा सानो होइन। आत्मा त शरीर र आत्माको तुलना गर्ने हो भने शरीरभन्दा करोडौं गुणा ज्यादा महत्त्वको विषय हो आत्मा। यो संसारभन्दा आत्माको महत्त्व धेरै गुणा माथि हो। यसलाई आत्मा भगवान पनि भनिन्छ, आत्मदेव भनिन्छ। तर हामीले सामान्य रूपमा आत्मा भन्दा हामीलाई सानो जस्तो पनि लाग्ला र सबैले आत्मा भनेर सामान्य रूपमा प्रयोग गरेको जान्दा बुझ्दा सुन्दा त्यसलाई अलिकति हामीले सामान्य रूपमा पनि लिन सक्छौँ। तर सामान्य रूपमा लियौँ भने हाम्रो आत्मज्ञानमा परिणति कहिले सम्भव हुँदैन। किनभने कोही पनि सानोमा लाग्दैन, ठुलोमा लाग्छ। र यथार्थ हो कि आत्मा शरीर संसारभन्दा धेरै गुणा ज्यादै महत्त्वको, किनभने सधैँ रहिरहने हो। शरीर त कति रहन्छ, त बढीमा 150 वर्ष हो, तर आत्मा त सनातन हो नि, सधैँ रहिरहने हो। फेरि संसारको सत्ता शक्ति पनि आत्मा नै हो। यत्रो संसार जो खडा भएछ त्यो आत्मामै खडा भएको हो। यत्रो संसार जुन सञ्चालन भइराखेको छ, पृथ्वी सूर्य चन्द्र आदि जो सञ्चालन भइराखेको छ, त्यसको सत्ता शक्ति त आत्मा नै हो। र आखिरीमा फेरि यो संसार कहाँ विलय हुन्छ भन्दा आत्मामै विलय हुन्छ। तर आत्माको विलय कहिले पनि हुँदैन भनेपछि आत्मा त सर्वोपरि भयो नि त। आत्माको तुलना त कसैसँग पनि गर्न नसकिने भयो नि त। किनभने आत्मा त सबैको मूल आधार, सबैको शक्तिको स्रोत। त्यसैले यसरी चाहिँ हामीले आत्मालाई साह्रै ठुलो हो, साह्रै महान हो, अतुलनीय हो, अमर हो, परिपूर्ण हो, सदा सुख शान्ति मिल्ने सूत्र अर्थात् स्रोत आत्मा नै हो भनेर यसरी हामीले आत्मालाई साह्रै आदरको दृष्टिले, साह्रै महानको दृष्टिले हामीले लिनुपर्ने हुन्छ। त्यसपछि हामी आत्मज्ञानको बारेमा सुन्न हाम्रो इच्छा हुन्छ, हामी लाग्न सक्छौँ र सफल पनि हुन सक्छौँ, किनकि आत्मा सबैको वास्तव स्वरूप हो। अब यो आत्मज्ञान बुझ्नलाई एउटा दृष्टान्त लिउँ। आँपको बोटले आँप खाने इच्छा कहिले गर्दैन। अर्थात् आमको जो वृक्ष हो त्यसले आँपलाई खाने इच्छा कहिले पनि गर्दैन। किन गर्दैन भने त्यो आँप जुन फल हो त्यो त आँप वृक्षकै रूप हो। त्यो बोटदेखि अभिन्न हो, बोटदेखि भिन्न त होइन। अब आँपको रुखले आँपको फललाई त कहिले पनि खाने इच्छा गर्दैन, किनकि आफ्नै अङ्ग हो नि त, आफै भित्रको हो नि त, सधैँ आफैसँगै छ। ठिक त्यस्तै आत्मालाई वृक्ष रूपमा हामीले लिन सक्छौँ। आमको वृक्ष जुन छ, आमको बोट जस्तै आत्मा। अब आम जुन फल छ, जुन फलफुलको रूपमा हामी खान्छौँ, त्यसलाई हामीले शरीरको रूपमा, स्त्रीको रूपमा, पुत्रको रूपमा, संसारको रूपमा, सम्पत्तिको रूपमा लिन सक्छौँ।
अब हामीहरूलाई मुख्य के चाहिने व्यवहारमा हामी आत्मज्ञानमा लाग्न सक्दैनौँ भने मुख्य बाधक चाहिने लोभ हो, इच्छा हो। हाम्रो धेरै इच्छा छ, शरीर सम्बन्धी पनि धेरै इच्छा छ, लोभ छ। स्त्रीसँग पनि हाम्रो धेरै लोभ छ, छोराप्रति पनि हाम्रो धेरै लोभ छ, संसारप्रति पनि अत्यन्तै लोभ छ, धन सम्पत्तिप्रति पनि ज्यादै लोभ छ। अब यो लोभले गर्दा हामीलाई धेरै सानो बनाइदिन्छ। किनभने लोभ भएपछि त मगन्ते जस्तै हुनु पर्यो, माग्ने जस्तै हुनु पर्यो। माग्नु भनेको त सबैभन्दा नीच हो, आफू त साह्रै सानो हुनु पर्यो। त्यसले गर्दा आफूलाई धेरै सानो तहमा पुर्याइदिन्छ लोभले गर्दा। यो संसारमा अथवा नरकमा जानुपर्ने मूल कारण पनि लोभै हो। आफ्नो प्रारब्धमा भोगभागमा जे छ त्यो त पाइन्छ नि, आफूले लोभ नगरे पनि पाइन्छ। किनकि त्यही पाउनलाई नै यो शरीर बसिराखेको, बाँचिराखेको। त्यो पाउनु बिना त शरीर छुट्दैन। हुनाले पाउने कुरा त हामी त पाइहाल्छौँ। तर यहाँ के हुन्छ भन्दाखेरि त्योभन्दा बढी चाहियो। जस्तो मूर्ख कुकुरको छात, आफ्नो मुखमा त ठुलो चौटा त थिए नि त, तर पानीको छायामा अर्को कुकुरको मुखमा ठुलो चौटा देख्यो, त्यसलाई त्यो पनि चाहियो। त्यो पनि चाहियो भनेर चाहिँ त्यो भुकेर डराउन दिएर लिन्छु भनेर भन्दा त आफ्नो पनि खसेर पानीले बगायो, खान पाएन। अब अर्को कुकुर त त्यहाँ पानीको छायामा त अर्को थिएन, आफ्नै छाया थियो। त्यस्तो मूर्ख कुकुरको स्थिति हामीहरूको भइ नजाओस्। त्यसैले अब यो सब बिगारेको के छ भने लोभले बिगारेको। अब यो लोभलाई कसरी हटाउन सकिन्छ भन्ने सन्दर्भमा यसलाई हटाउन सकिन्छ। यसलाई हटाउन सकिने सजिलो राम्रो उपाय छ। त्यो के छ भने आत्माको नै ज्ञान गर्नुपर्छ। कसरी भन्दाखेरि जस्तो आँपको बोटले आँपको फललाई खाने इच्छा कहिले पनि गर्दैन, किनभने आफ्नै अङ्ग हो, आफ्नै अभिन्न अङ्ग हो। ठिक त्यस्तै अब यहाँ के छ भने सब आत्माको चमत्कार छ। यहाँ आत्मा त अब विश्वलाई पैदा गर्ने, विश्वलाई खेलाउने, विश्वलाई हुने, अब यो सबै मूल आधार त आत्मा नै हो। अब आत्माकै चमक हो यो संसार। जस्तो आँपको बोटको कै रूप हो त्यो आँपको फल, त्यस्तै संसारमा जे जति छ त्यो आत्मादेखि अभिन्न हो, आत्मादेखि भिन्न होइन। जस्तो शरीर आत्मादेखि अभिन्न हो, अब स्त्री आत्मादेखि अभिन्न हो, धन सम्पत्ति आत्मादेखि अभिन्न हो, यो सारा संसार आत्मादेखि अभिन्न हो, आत्मादेखि भिन्न त होइन नि। जस्तो हो आँपको फल आँपको बोटदेखि भिन्न होइन, आँपको बोटकै रूप हो, त्यो अभिन्न हो। ठिक त्यस्तै यो जो सारा छ हामी जसको पछि लागिराखेका छौँ, दौडिराखेका छौँ, शरीरको पछि, स्त्रीको पछि, धन सम्पत्तिको पछि, छोराको पछि, संसारको पछि हामी त दौडिराखेका छौँ। त्यो दौडा दौडीले पाइनेवाला केही छैन। किनभने ती सब भिन्न होइनन्, अभिन्न हुन्, अभेद हुन्। त्यसैले जसको पछि हामी दौडिराखेका छौँ, हामीले आत्मालाई आफू भनेर यसरी स्वीकार गरेपछि, आत्मा भावले लिएपछि त आत्मादेखि अभिन्न भयो नि सबैले हामीले एकैचोटि पायौँ नि। र ती पाउनको लागि हामीले दौडधुप गर्नु परेन नि, किनकि ती सबै त हाम्रै अङ्ग भए, हाम्रै भित्र भए। फेरि दौडा दौडी गरेर पाइने पनि यहाँ केही होइन।
त्यसैले यस्तो वस्तुस्थिति बुझेर हामीले लोभलाई हटाउन सक्छौँ। त्यो लोभले गर्दा नै के छ भने हामी आत्मा रूपले रहनु पर्ने ठाउँमा हामी जीव रूपले रहन आइपुगेका छौँ, मानिस रूपले रहन आएका छौँ, जन्म मृत्युको रूपमा हामी आइरहेका छौँ। यो लोभैले हामीलाई खसालेको हो। किनकि संसारको मालिक आत्मापट्टि नलागेर आत्माको झलक रूप, चमकको रूप जो संसार छ, आत्मालाई बिर्सेर त्यो चमक रूपी संसारमा लाग्दा नै यो जन्म मृत्युको प्रक्रिया आइरहेको र सधैँ दुःखको भावना भइरहेको हो। मरिन्छ कि, भोलि मर्छु कि, पर्सि मर्छु कि, फल्नाले कारणले मर्छु कि, यो कारणले मर्छु कि, अब यस्तो भइरहेको। किनभने मूल जो वस्तु छ आत्मालाई हामी बिर्सिएका छौँ। त्यसैले हामीले बिर्सिएको आत्मालाई सम्झेर त्यो परिपूर्ण, अमर, अखण्ड, अद्वितीय, सधैँ सुख शान्त रूप जो छ आत्मा, त्यो नै आफ्नो वास्तव स्वरूप हो भनेर यसरी लिएपछि अनि आत्मामा नै सब सारा खडा भएका हुन्। संसार र संसारभित्रका सम्पूर्ण शरीर, स्त्री, छोरा, धन सम्पत्ति आदि जो छ त्यो त संसारभित्रको कुरा हो। असंसार आत्माभित्रको कुरा हो। त्यो मूल आत्मालाई आफू र आफ्नो स्वरूप भनेर सदा लिइराखेपछि आफ्नो स्थिति त आत्मामा हुन्छ। त्यसैले हामीले ज्ञान प्रक्रियामा वासिष्ठलाई समात्नुपर्छ भन्ने कारणले, किनकि हामीले शरीरबाट सुरु गर्दाखेरि हामी त्यो मूल आत्मामा पुग्नलाई धेरै कठिन। सजिलो के भन्दाखेरि सुरु जो आत्मा छ त्यो सुरुमै आत्मालाई लिनु, किनभने सुरु त आत्मा नै हो। सृष्टिको पहिले त आत्मा नै थियो, अब संसार त पछि आएको। त्यसैले जो सुरु छ त्यसलाई हामीले लिनु पर्यो नि, जुन वशिष्ठले भन्नुभयो। तीन त्रिलोकको सबैभन्दा श्रेष्ठ गुरु जो वशिष्ठ हुनुहुन्छ, उहाँले आत्माबाट सुरु गर्नुभयो, अर्थात् परमात्माबाट सुरु गर्नुभयो, अर्थात् ब्रह्मबाट सुरु गर्नुभयो। आफू ब्रह्म हो, आफू परमात्मा हो, आफू आत्मा हो। त्यसलाई बिर्सँदाखेरि, बिर्सिनुको कारणले गर्दाखेरि मायाबाट, मायाले त अनेक देखाइदिन्छ, त अनेक देखाइदियो। त्यसभित्र शरीर, स्त्री, धन, पुत्र सारा कुरा देखाइदियो। अब हामीले त्यो मूल स्वरूपलाई बिर्स्यौँ, पछि खडा भएको कुरालाई मात्रै समात्यौँ। त्यसले गर्दा हामीलाई जन्म मरण आदिको भावलाई लिएर हामीले दुःख पाएको। त्यसैले आफ्नो भुललाई सुधारेर, अर्थात् मूल आत्मा नै आफू हो भनेर यसरी आत्मालाई लिने। आत्मालाई लिने कसरी भन्ने सन्दर्भमा सिधै आत्मा हुँ भनेर आत्मालाई लिन सकिँदैन। आत्मा भनेर सिधै लिन खोज्दा के हुन्छ भने फेरि शरीरमै लटपटिन्छ, व्यवहारमै लटपटिन्छ, म मेरोमै लटपटिन्छ। त्यसैले आत्मालाई पाउनलाई त्यो जान्नेवाला जो छ, जान्नेवाला जो देवता भाव छ, जो साक्षी भाव छ, जो ईश्वर भाव छ, त्यो ईश्वर भावलाई नै लिनुपर्छ। किनकि सारा देखिरहेको जान्ने त ईश्वर हो, सारा बनिरहेको, बोलिरहेको, सुनिरहेको जान्नेवाला त ईश्वर हो। यसरी सारालाई जान्नेवाला जो जान्ने चेतन छ, जसलाई साक्षी भनिन्छ, जसलाई ईश्वर भनिन्छ, त्यसलाई हामीले समात्नुपर्छ। त्यसलाई समातेपछि हाम्रो स्थिति के हुन्छ भने त्यसपछि हामी आत्मालाई भेटाउन सजिलो हुन्छ। आत्मा माने ब्रह्म। त्यसैले हाम्रो काम हो साक्षी भावलाई लिने, अर्थात् ईश्वर भावलाई लिने। किनभने हरेक कुरा त हामीले थाहा हुन्छ नि त। दुःख बिमार भए पनि थाहा हुन्छ, खोकी लागेको छ छैन थाहा हुन्छ, रुगा लागेको छ छैन थाहा हुन्छ, भोकाएको छ कि आफैलाई थाहा हुन्छ, निरोगी छ कि रोगी छ सबै आफै थाहा हो नि। हामी त वास्तवमा त्यो थाहा त ईश्वर हो, थाहा त साक्षी हो। त्यसलाई हामीले समात्नुपर्छ आत्मामा पुग्नलाई। त्यसलाई समातेपछि के हुन्छ भने ईश्वरको भावमा रहिराखेपछि हाम्रो सुखको बाटो त्यति बेला बल्ल खुल्छ र हामी ईश्वरसँग अभिन्न भएर रहन सक्छौँ। यता हामी सुखी भएर रहन सक्छौँ भने उतातिर आत्मामा जाने बाटो खुल्छ। आत्मा भने ब्रह्म, आत्मा भने अधिष्ठान।
यसरी साक्षीको ज्ञानपूर्वक हामीले आत्मालाई सजिलै भेटाएर आत्मा अद्वितीय परिपूर्ण आत्मस्वरूप हो, सबैको स्वरूप हो भनेपछि अनि हामीले त्यो आँपको बोट जस्तै त्यो हामी चाहिँ नि सधैँ आनन्दले हामी चाहिँ नि रहिरहन सक्छौँ र हामी चाहिँ नि यो फल आदिपट्टि धन सम्पत्ति आदिपट्टि हाम्रो गौड सहायक दृष्टि हुन्छ, मुख्य दृष्टि हाम्रो आफ्नो मूल परमात्मा आत्मापट्टि। यसरी हाम्रो जीवन सफल हुन्छ। आजलाई यति नै गरौँ। भोलि फेरि नयाँ प्रसङ्गबाट आउनेछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।